भागे सबै हैन, हाम्रो पार्टी भाग्दैन। जस्तो पछिल्लो समय भ्रष्टाचारको फाइल जसरी अहिलेको सरकारले खोलिरहेछ ललिता निवासदेखि हरेक, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूको पार्टीले? मैले धेरै राम्ररी बुझेको छैन यो। 4 आना 8 आना 12 आना 16 आना 32 आना 64 आना जति आनावाला छन् सबैको छानबिन हुनुपर्छ। एउटा चोरले सामान चोरेर मैले फिर्ता गरेँ मलाई नसमा भन्न पाउँछ। फाइल खोलेको त्यसलाई छानबिनको प्रक्रियामा गएको भन्ने जुन कुरा गर्नुभयो, हामी त के भन्छौँ भने जति पनि चर्चामा आएका भ्रष्टाचार सम्बन्धी केसेसहरू छन् त्यो सबैको छानबिन गरिनुपर्छ। अब फाइल खोलेर बन्द गरिनु हुँदैन, फाइल खोलेको खोलै गरिनुपर्छ, त्यहाँभित्र जो पढे पनि त्यसलाई छोड्नु हुँदैन। घोटालामा चाहिँ लेखनाथ पौडेल किन नबोलेको, आफ्नै दललाई बचाउन खोजिरहेको भन्ने आरोप लागेको छ, यसमा कहिले बोल्नुहुन्छ? यस्तो छ, हामीले क्यान्टोनमेन्ट चाहिँ घटनाको कुनै मुद्दा छैन अहिले। त्यो वैधानिक प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट हामीले लडाकु शिविरमा बस्दा क्यान्टोनमेन्टमा बस्दाखेरि युएनको निगरानीमा र नेपाली सेना नेपाल प्रहरीहरूको रोभरमै नेपाल सरकारको तर्फबाट भरण पोषण भत्ता पहिले 3000 पछि 5000 गरेर दिइन्थ्यो, जो नेपाल सरकारकै उपसचिव स्तरको शिविर व्यवस्थापन समितिबाट आएको चाहिँ भत्ता हामीले प्राप्त गरेका हौँ। त्यो चाहिँ अब महालेखाले अडिट गरेको छ, संवैधानिक प्रक्रियाबाट खर्च भएको कुरा हो। त्यो शान्ति प्रक्रियासँग जोडिएर हामी क्यान्टोनमेन्टमा सेना समाजन र हतियार व्यवस्थापन भइसकेपछि त्यो प्रक्रिया अन्त्य भइसकेको छ। त्यस कारण अहिले बहसको विषय त छ क्यान्टोनमेन्ट। मैले चुनौती के दिएको छु, सम्मान्य प्रधानमन्त्रीले रोस्टमबाटै भन्नुभएको छ नि, यदि कसैले मुद्दा दर्ता गरोस्, मुद्दा दर्ता गर्नुहुन्छ भनेदेखि हामी जेल बस्न तयार छौँ होइन, कमजोरी छ भने जेल बस्न तयार छौँ भनेपछि त्यहाँभन्दा छुट्टै के भन्नुपर्ने हुन्छ र? अहिले महानगरले ललिता निवासलाई चाहिँ तारबान गरेको छ र 7 दिनको त्यहाँ भएको स्टोरहरूलाई हटाउनलाई अल्टिमेट देख्छ, यो कामलाई कसरी लिनु भएको छ तपाईँले? केही बालनजीका सकारात्मक कामप्रति हाम्रो पनि समर्थन छ, तर चाहिँ सबै काम अरूले गरेपछि देखावटी रूपमा मैले पनि गरेँ भन्नका लागि मात्रै गरेको भए त्यसमा मेरो केही प्रतिक्रिया छैन। भित्रका सबै कामहरू महानगरपालिकाका मेयरले गरेको हो भन्ने देखाउनका लागि गरिएको हो भने अब त्यसबारे मेरो केही प्रतिक्रिया छैन। काम गर्नकै लागि त योभन्दा अगाडि गरिदिएको उहाँको पात्र उहाँ अझ हुनुहुन्थ्यो र कतिपय राम्रा कामको म समर्थन गर्छु, राम्रा कुराको जसले गरे पनि समर्थन गर्छु। कतिपय कुराहरू जनतालाई देखाउनका लागि मात्र हो भने त्यसमा त मेरो केही प्रतिक्रिया छैन। भलै एउटा उत्साह अलिकता केही गरौँ भन्ने भावना लिएर अगाडि बढ्ने सबैलाई मेरो समर्थन हुनेछ। अध्यक्षज्यू, यो जातीयको जुन कोशी प्रदेशको नामाकरणमा जसरी तपाईँहरूको सांसदहरूलाई आक्रमण भइरहेछ, यसलाई कसरी लिनु भएको छ? प्रश्न बुझ्नु भएन क्या? नामाकरणको विषयमा हाम्रो मान्यहरूलाई आक्रमण भइरहेको छ होइन। पास कतिजनाले गरेको? सबै पार्टी गरेको हाम्रो 40 को सङ्ख्या छ, 86 कि कतिले पास गरे। अनि काङ्ग्रेस कहाँ गयो, माओवादी कहाँ गयो, जसपा कहाँ गयो, भागे सबै होइन, हाम्रो पार्टी भाग्दैन। जस्तो पछिल्लो समय भ्रष्टाचारको फाइल जसरी अहिलेको सरकारले खोलिरहेछ ललिता निवासदेखि हरेक, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूको पार्टीले? मैले धेरै राम्ररी बुझेको छैन यो के गरिराखेको छ, त्यो राम्ररी बुझेको छैन र बुझ्न पाएपछि। अनि आजको विषय तपाईँलाई एउटा जोड्यो, यो सरकारको विरोध गरेको होइन, मैले सही कुरा गरेको हो। अब तपाईँहरूले नै यो कुरा के यस्तो न्यारेटिभ नबनाउनुहोस् कि सत्ता पक्षको मान्छेले गलत भए पनि ढाकछोप गर्छ होइन, आम मान्छेले कस्तो गलत कुरा बोलेको होला भन्ने गरी बोल्छ भन्ने यो अब यस्तो न्यारेटिभ नबनाउनुहोस्। गलतलाई सत्तापक्ष होस् प्रतिपक्ष होस् जसले गरे पनि त्यसलाई गलत भन्नुपर्छ। यस्तो परिस्थिति यस्तो अभ्यासलाई हामीले विकसित गर्न सकेनौँ भने नेपालको राजनीतिलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। हामी विवेकी मानिसहरू हौँ, हामीलाई आम मान्छेले विश्वास गरेर यहाँ पठाएको हो, यो देशको सेवा गर्न सक्छ, हाम्रा दुःख पीडा प्रष्ट ढङ्गले चाहिँ मुखरित गरिदिन सक्छ, संसदमा लगेर हाम्रो पीडा बोलिदिन सक्छ भनेर हामीलाई यहाँ पठाएको स्थिति हो। यो चाहिँ सत्ता पक्षको छाता ओढेर आम जनताको दुःख पीडा नबोल्ने, जनताको विषय नउठाउने हो भने हामी सांसद हुन सक्दैनौँ। यस कारणले
राम्रा कुरा जसले गरे पनि त्यो राम्रो भन्नुपर्छ, राम्रा कुराको थालनी गरिनुपर्छ। अब जहाँसम्म तपाईँले भ्रष्टाचार जन्ने घटनाहरूलाई चाहिँ उदाङ्गो पारेको होइन, त्यसलाई फाइल खोलेको, त्यसलाई छानबिनको प्रक्रियामा गएको भन्ने जुन कुरा गर्नुभयो, हामी त के भन्छौँ भने जति पनि चर्चामा आएका भ्रष्टाचार सम्बन्धी केसेसहरू छन् त्यो सबैको छानबिन गरिनुपर्छ। अब फाइल खोलेर बन्द गरिनु हुँदैन, फाइल खोलेको खोलै गरिनुपर्छ, त्यहाँभित्र जो पढे पनि त्यसलाई छोड्नु हुँदैन। खास गरी मिटर ब्याज भन्नुहोस्, भ्रष्टाचार भन्नुहोस्, यो सबै कुराले हाम्रो राज्य कमजोर भएको, हाम्रो राज्यको उपस्थिति कतिपय ठाउँमा नरहेको अथवा कानुनले गर्न नदिने काम पनि व्यक्ति शक्तिशाली भएर गरेको जुन खालको स्थिति छ, यसलाई अन्त्य नगरेसम्म कानुनी राज्य अथवा विधिको शासन स्थापित भएको मानिँदैन। हामीले सुशासन प्राप्त गर्न सक्दैनौँ। नेपालको सबै कुराको जड भनेको भ्रष्टाचार हो। सुशासन प्राप्त नभएसम्म नेपाली सुखी पनि हुन सक्दैन, नेपाल विकसित पनि हुन सक्दैन, हामीले समृद्धि आर्जन गर्न पनि सक्दैनौँ, हामीले विकासको लक्ष्य प्राप्त गर्न पनि सक्दैनौँ। त्यसैले सुशासन हाम्रो प्रमुख मुद्दा हो। सुशासन प्राप्त गर्नका निम्ति, नेपालमा पद्धति बसाउनका निम्ति, नेपालमा विधिको शासन स्थापित गर्नका निम्ति भ्रष्टाचार अन्त्य हुन जरुरी छ। नेपालीलाई बाहिर जानु नपर्ने, नेपालमै बस्ने स्थिति निर्माण गर्नका निम्ति पहुँचका आधारमा होइन, क्षमताका आधारमा प्रतिस्पर्धा गरेर अवसर पाउने स्थिति हामीले निर्माण गर्न जरुरी छ। त्यस निम्ति भ्रष्टाचारका सबै विषयहरू खोतलिनुपर्छ। छानबिन जसलाई लागे पनि होइन, त्यो चाहिँ मैले भने नि मै भए पनि खोतलिनुपर्छ। किनभने यो त शक्तिशाली भएको कारणले कसैले गरेको काम खोतलिएन भने त जस्ताको तस्तै भयो नि त, त्यसैलाई हो भ्रष्टाचार भन्ने। त्यसैले शक्तिशाली मान्छेले गल्ती गर्यो भने पनि त्यसलाई नछोड्ने अवस्था आयो भने भ्रष्टाचार गर्ने आँट कसैले गर्दैन, सुशासन स्थापित हुँदै जान्छ। त्यसकारणले चाहिँ भ्रष्टाचार जन्ने फाइलहरू खोल्न सरकारले सुरुवात गरेको छ। यो पपुलर सेन्टिमेन्ट जोड्नका लागि मात्रै हो कि, पपुलारिटी गेन गर्नका लागि मात्रै हो कि, अरूलाई तर्साउनका लागि मात्रै हो कि भन्ने प्रश्न पनि मान्छेले गरेका छन्। होइन, साँच्चै खोलेको फाइल सम्पूर्ण रूपमा छानबिन गरेर, निष्पक्ष छानबिन गरेर त्यसको चाहिँ टुङ्गो लगाउने गरी अनि अरू भ्रष्टाचार जन्य घटनाहरूमा पनि प्रवेश गर्ने गरी सरकारले सुरुवात गरेको हो भने यो स्वागतयोग्य छ। तर्साउन भनिराख्दाखेरि चाहिँ तपाईँहरूको पार्टीको दिएको तर्सा चाहिँ यो भ्रष्टाचारको फाइल खुलिदिन होइन, मतलब मैले आम मानिसले जे जसरी प्रश्न उठाएका छन् त्यो सन्दर्भमा मैले भनेको हो। अब को तर्सिया छ को तर्सिया छैन त्यो कुरा म जान्दिनँ, जो तर्सिए पनि काम अगाडि बढाइनुपर्छ। अन्तिममा एउटा प्रश्न जोडेँ, अहिले ललिता निवासमा जसरी सरकार अगाडि बढाएको छ, सिआइबी जसरी अगाडि बढाएको छ, अदालत पनि आफ्नो तरिकाले अगाडि बढिरहेको सन्दर्भमा आज चाहिँ महानगरले त्यो जग्गाभरि चाहिँ तारबार लगाएर 7 दिनको त्यहाँको संरक्षण हटाउनलाई 7 दिनको अल्टरनेट दिएको छ। यसलाई कसरी लिनुभएको छ? यो क्षेत्र एरियाभित्र पर्छ या पपुलारिटीको लागि गराए जस्तो लाग्छ महानगरले? होइन, मतलब अब यो यसो हेर्दा तारबार गरेको थियो एकदम पपुलर कुरा भयो होइन। अब त्यो चाहिँ अब भनौँ न सरकारले सुरुवात गर्यो, अब उहाँहरू अब त्यसको समर्थनमा तारबार गर्नुभएको हो कि त्यसको संरक्षणमा तारबार गर्नुभएको हो कि अब त्यसको अधिकार क्षेत्र कसको हो? अब आफैमा जग्गा संरक्षण गर्ने प्रक्रियालाई चाहिँ सङ्घीय सरकारले अगाडि बढाएकै देखिन्छ। अब त्यो प्रक्रियालाई सबैले साथ दिने कुरा चाहिँ स्वाभाविक हुन्छ। जसले चाहिँ त्यसमा अतिक्रमण गर्यो अथवा त्यहाँभित्र जुन खालको भ्रष्टाचार देखियो चाहिँ अब त्यो फाइल खुलेको छ होइन, त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने होइन। अब र त्यो खुलेको फाइललाई टुङ्गोमा पुर्याउने स्थिति बन्यो भने मात्रै त्यो चाहिँ संरक्षण हुनसक्छ। तारबार लगाएर मात्रै त्यो संरक्षण हुँदैन। जसले चाहिँ अतिक्रमण गरेको हो त्यो अतिक्रमणबाट त्यो जग्गालाई मुक्त गरियो भने मात्रै जग्गा संरक्षण हुन्छ हो। त्यसैले होइन, मतलब त्यो चाहिँ कानुनी हिसाबबाट अहिले जे कमी कमजोरी भएका छन् त्यसबाट त्यो जग्गालाई मुक्त गर्न सकियो भने नै जग्गा संरक्षण हुन्छ होइन। तारबार त योभन्दा अगाडि पनि कसैले लगाइरहेको थियो होला। त्यसैले मैले चाहिँ त्यो अब गरेको काम गलत हो भन्नेतिर मैले गइनँ। खास गरी सङ्घीय सरकारले त्यसलाई संरक्षण गर्ने प्रक्रिया जसरी अगाडि बढाएको छ त्यसलाई हामी सबैले मिलेर सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। मतलब त्यो नामाकरण भएको बेलामा सरकारमा एमाले र माओवादी हुनुहुन्थ्यो होइन। अब त्यो बेलामा चाहिँ त्यसलाई बृहत ढङ्गले छलफल नगरिकन गरियो भन्ने लाग्छ मलाई। प्रक्रिया त नपुगेको होइन, तर कतिपय कुरा प्रक्रिया पुर्याउँदा पनि त्यहाँको व्यावहारिकता, त्यहाँको इन्ट्रेस्ट होइन, त्यहाँका आम मान्छेको चासोलाई हेरिनुपर्छ। अब पहिचानको कुरा चाहिँ जातीय हो, समुदायको विशेषको कुरा हो भनेर मात्रै बुझिनु राम्रो होइन।
त्यसैले बहुपहिचान झल्किने गरी त्यसको मध्यमार्गी उपाय खोजिने कुरा चाहिँ व्यवहारिक हुन्थ्यो भन्ने मलाई लाग्छ। किनकि अब यो त्यो जुन खालको कन्ट्रोभर्सीमा पर्यो त्यसले त समाधानै निकाल्न नसक्ने स्थिति बन्यो नि त, मान्छेहरू विभाजित हुने अवस्था बन्यो। त्यसकारण नामै राख्ने कुरामा चाहिँ बहुपहिचान झल्किने गरी धेरै मान्छेहरूको सेन्टिमेन्ट समेटिने गरी, जस्तै मानिलिउँ मैले आफैले व्यक्तिगत रूपमै भनेको कोशी किरात राखिदिएको भए हुन्थ्यो होइन। त्यसकारणले त्यसको कुनै मध्यमार्गी उपाय खोजेर त्यसलाई समाधान गरेको भए योभन्दा उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ। अब खासै गरी जातीय कुरा को प्रशय दिने नेपाली कङ्ग्रेसले या कसैले पनि गर्नु हुँदैन, हामीले गरेको अवस्था होइन। तर त्यहाँको आम सेन्टिमेन्ट के छ त्यसलाई बुझेर मध्यमार्गी धारबाट समस्या हल गर्ने कोसिस गरेको भए उपयुक्त हुन्थ्यो। अब एउटा प्रक्रिया टुङ्गिएर नामाकरण गरियो तर त्यहाँका चाहिँ सम्बन्धित प्रदेशवासीहरूले त्यसलाई मानेनन् भन्ने म्यासेज बाहिर गयो। त्यसैले फेरि पनि समस्याका रूपमा त्यो रह्यो। त्यसैले त्यसलाई हल गर्नका निम्ति अहिले पनि मध्यमार्गी बाटो चाहिँ भनेको चाहिँ जुनसुकै प्रदेश पनि बहुपहिचानमा आधारित छ होइन। कुनै एउटा जाति मात्रै, कुनै एउटा समुदाय मात्रै बसेको प्रदेश नेपालमा कुनै पनि छैन। त्यसैले बहुपहिचान को मनोविज्ञानलाई समेट्ने गरी हामीले यस्ता काम, यस्ता समस्याहरू हल गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूको काङ्ग्रेसले चाहिँ यो जातीय पहिचानलाई कसरी निहाल्नु भएको छ? होइन, मतलब यो जातीय पहिचान पनि होइन, यो समुदायको पहिचान हो, समावेशिताको विषय हो। अब यसलाई नेपालको पुरानो अवस्थाभन्दा आजको दिनमा चाहिँ यो सुदृढ छ होइन। जस्तै हामीले समावेशिताको सन्दर्भमा केही कुरालाई सुनिश्चित गरेको अवस्था छ। अब त्यो पूर्ण छ भनेर भन्न मिल्ने स्थिति त छैन, तर पहिलेको जस्तो सुन्नेको अवस्थामा छैन। त्यसैले नेपालको राजनीतिक मुद्दाको सन्दर्भमा समावेशिताको कुरा पनि महत्त्वपूर्ण विषय हो। तर अब सबैमा चाहिँ म्यारिटै नहुने, खालि समावेशिता मात्रै हुने भन्ने कुरा पनि हुँदैन। तर समावेशिता हुँदै नहुने, त्यसलाई सुनिश्चित गराउने आधार नबनाउने स्थिति पनि हुनु हुँदैन। त्यसैले चाहिँ यो एउटा हाम्रो राजनीति, नेपाल त बहुजातीय समुदाय भएको देश हो होइन, यसलाई सबैले स्वीकारेको स्थिति छ। त्यसैले राज्य प्रणालीभित्र त्यसको झल्को आउने स्थिति हुनुपर्छ। त्यसैले कतिपय समुदायहरू कमजोर बने उनीहरूलाई निश्चित तहसम्म ल्याएर प्रतिस्पर्धी बनाउनुपर्छ, त्यसको निम्ति आरक्षणको व्यवस्था गरिनुपर्छ भन्ने सिद्धान्तमा हामी सबै सहमत भएर यो परिस्थिति निर्माण गरेको। त्यसैले यसलाई व्यवस्थित गर्ने, यसलाई बढी प्रभावकारी बनाउने, यसको खास आशय जे हो त्यो आशय बमोजिम काम गर्ने। जस्तै हामीले समावेशी प्रतिनिधित्वको व्यवस्था गऱ्यौँ, अनि जुन समुदायको प्रतिनिधित्व गराउन खोजेको हो, जुन भुइँ मान्छेलाई सतहमा ल्याउन खोजेको हो, त्यो ल्याउने गरी काम त भएन नि होइन। समावेशिताको नाममा कस्तो कस्तो प्रतिनिधित्व गराइयो। त्यसकारणले चाहिँ समावेशिताको प्रतिनिधित्वको विषय भनेको कुरा के हो भने भुइँ मान्छेहरूलाई प्रतिस्पर्धी बनाउने, प्रतिस्पर्धी क्षमता विकास गर्ने। त्यसैले कतिपय समावेशी सिद्धान्त अन्तर्गत भएका कामहरू पनि संवैधानिक आशय बमोजिम हुन सकेका छैनन्, त्यसलाई सुधार गर्न जरुरी छ। जातीय पहिचान भन्दा पनि समुदायको पहिचान होइन, त्यसको भाषा, त्यसको संस्कृति, त्यसको प्रतिनिधित्व, यो कुरालाई चाहिँ हामीले संवैधानिक सुनिश्चितता जसरी गरेका छौँ त्यसको कार्यान्वयन प्रभावकारी ढङ्गले हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। जस्तो आज संसदमा तपाईँको मिटर ब्याजको विषयमा जसरी सशक्त आवाज देखियो, जसरी तपाईँले सरकारलाई जगाउने काम गर्नुभयो, तर तपाईँकै पालाको सभापतिज्यूले सरकार निकायसँग समन्वय गरेर सरकार हाकिराख्दा चाहिँ त्यतिखेर चाहिँ तपाईँहरू कहाँ झुक्नुभयो? आज त मजाले बुलन्द आवाज देखियो, त्यतिखेर त देखाएको थिएन नि। होइन, मतलब यो मेरो पालाको सभापति मेरो पार्टीको भन्ने कुरा होइन कि गलत जसले गरे पनि गलत हुन्छ होइन। यो त म तपाईँले त्यतिमा मात्र किन सीमित राख्नुहुन्छ? यो संसदभन्दा अगाडि कतिवटा संसद थिए, त्यो संसदमा आज आम ती मान्छेहरू जो पीडित छन्, मिटर ब्याजबाट पीडित छन्, त्यसको आवाज आजसम्म किन निस्किएन? संसदले सुरुमा त्यो आवाज किन निकालेन? उनीहरू आफै आन्दोलनमा आएपछि मात्रै संसदमा त्यो विषयले किन प्रवेश पायो? मुख्य विषय यहाँनिर छ। जो चाहिँ तपाईँ हेर्नुहोस् मिटर ब्याजबाट पीडित भएको छ त्यो मानिस चाहिँ अदालतबाट पनि पीडित छ, किनकि मिटर ब्याजीले अदालतको प्रक्रिया सबै बुझेको छ होइन। अदालत प्रक्रिया बुझेको कारणले उसले के गर्छ, अदालतका प्रमाणहरू सबै जुटाउँछ, अनि अदालतमा मुद्दा लाने स्थिति पनि उसैले बनाउँछ। अनि एउटा मिटर ब्याजबाट पीडित मान्छे अदालतको निर्णयबाट पनि पीडित हुन्छ होइन। तपाईँको चाहिँ अब चेकमा सिग्नेचर गर्न लाउँछ, चेक बााउन्स हुन्छ, त्यसबाट नेपालको विद्यमान कानुनबाट पनि पीडित हुन्छ। त्यसैले टाठा बाठाले मात्रै खाएको जुन खालको स्थिति छ त्यो स्थिति अन्त्य गर्ने, जस्तै सामन्तवाद भनिन्छ होइन, चाहिँ भनौँ न आम
कमजोर मान्छेहरूलाई पीडित बनाउने जुन खालको अभ्यास थियो त्यो अभ्यासलाई कानुनबाट निरुत्साहित गर्ने काम आजसम्म भएन। अहिले कसरी भयो भने ती पीडितहरूले नै आवाज उठाएको कारणले भयो। ती पीडितहरूले पनि ढिलो आवाज उठाए। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने नेपालमा गणतन्त्र आएको कति भयो होइन, नेपालमा निर्वाचनहरू भएका कति भए? यो कुनै पनि निर्वाचनमा त्यो विषय उठेन। गणतन्त्रपछि स्थापित भएको संसदले त्यो विषय उठाएन। बल्ल यो कानुनको रूपमा अगाडि बढेको छ। त यो अत्यावश्यक कानुन हो, अति जरुरी कानुन हो। यो कानुन पहिल्यै ल्याउनु पर्थ्यो, कम्तीमा अहिले ल्याउने स्थिति बनेको छ। त्यसैले चाहिँ यो बल्ल मिटर ब्याज पीडितहरूलाई अब गणतन्त्र आएको महसुस हुने स्थिति निर्माण गर्न हामीले खोजिरहेका छौँ। यस्ता विषय यो मात्रै छैन, अरू थुप्रै विषयहरू छन्। तपाईको मध्य प्रदेशमा पहाडी क्षेत्रमा अथवा चेतना कम भएको क्षेत्रमा यस्ता समस्याहरू असाध्यै धेरै छन्। एकदमै क्रान्तिकारी हुँ भन्नेहरूले पनि यस्तो समस्या बढाउनमा काम गरिरहेको स्थिति छ। त्यस हुनाले चाहिँ जमिनको समस्या के हो, भुइँ मान्छेको समस्या के हो, आम नागरिकको पीडा के हो, त्यो पीडालाई यो संसदले सम्बोधन गर्न सक्नुपर्छ। हामीले बनाउने कानुनले ती मानिसहरूलाई पीडाबाट मुक्त गराउन सक्नुपर्छ। त्यसरी मानिसहरूलाई पीडाबाट मुक्त गराउने गरी कानुन बनाउने प्रक्रियामा हाम्रो संसदले जुन खालको प्रभावकारिता देखाउनु पर्ने हो त्यो प्रभावकारिता देखाउन सकेको छैन। अहिले पनि यो संसदले नसुनेको तर आम मान्छेले भोगेको पीडा यो संसदसम्म आइसकेको छैन। कानुन बनाउने गरी हामीले तयारी गरिरहेका छैनौँ। त्यसैले त्यस्ता विषयहरू अझै पनि खोजी गर्न जरुरी छ। गणतन्त्र आयो तर आम मान्छेका पीडाहरू समाप्त भएको स्थिति छैन। र यो पहिचानको विषयमा कांग्रेसको नेतृत्वको धारणा के हो र? के को पहिचान? पहिचानलाई नेपाली कांग्रेस नेतृत्वले कसरी बुझ्छ? के को पहिचान भन्नुभयो? पहिचानको जुन आन्दोलन भइरहेछ नि त्यसलाई भन्न खोज्छु। हामी जनताको अस्तित्व पनि देखिने, पहिचान पनि भेटिने खालको कुरा गर्छौँ। पहिचान भनेको एउटा जात धर्म सम्प्रदायलाई मात्र हामी लिँदैनौँ, त्यसको सांस्कृतिक सभ्यतालाई पनि लिन सक्छौँ। हामी यो विषयमा पहिचानधारी पक्षसँग गम्भीर छलफल गरेर सहमतिमा एउटा बाटोमा गएर त्यसलाई निरूपण गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो जुन पार्टीले सबै जात वर्ग धर्म सम्प्रदायको प्रतिनिधित्व देशमा समानुपातिक पद्धति अनुसार हुन्छ भनेर संसदबाट संविधान पनि जारी गर्यो र त्यो अनुसार पार्टीभित्र पनि र अन्य ठाउँमा पनि प्रतिनिधित्व गराएको छ। त्यसैले हामीले कुनै जात वर्ग धर्म सम्प्रदायलाई बाइपास गरेर जाने नेपाली काङ्ग्रेस चाहना छैन। हामी त्यो धर्म संस्कृति संस्कारलाई विभिन्न माध्यमबाट जनताका बिचमा लिएर जानुपर्छ र त्यसको उत्थान हुनुपर्छ भन्ने पक्षमा छौँ। र प्रदेशको हकमा प्रदेशले नामाकरण गरेर 2/3 भन्दा बहुमतले तीका सांसदहरूसँग छलफल गरेर यसको निरूपणको पक्षमा छौँ। त्यो भनेर हिजो आन्दोलनको पक्षमा लागेर शहादत प्राप्त गरेका मान्छेहरूलाई शहीद घोषणा गरेर उहाँहरूसँग वार्ताबाट समस्या समाधान गर्नुपर्छ भनेर हामीले वार्ताको माध्यमबाट समस्या समाधान गर्ने प्रयास गरेका छौँ। पहिचानवादीहरू जो छ नि त्यो चाहिँ अहिले अलि हिंसक भए, पहिचानको जातीय पहिचानको विरोध गर्नेहरूलाई चाहिँ एकदम आक्रमण गरे भन्ने कुरा पनि आएर भइ पनि रहेछ। त्यसमा कांग्रेस हामीले कहिलेकाहीँ के गर्यौँ भने जे देख्छौँ त्यसमा हामी बकिन थाल्यौँ। कहिले हामी बन्दुकमा बक्यौँ, कहिले मधेसमा बक्यौँ, कहिले जातमा बक्यौँ, कहिले धर्ममा बक्यौँ, कहिले सम्प्रदायमा बक्यौँ। त्यसले मुलुक निर्माण गर्नमा अलिक सहजता प्रदान गर्दैन। हामी फेरि पनि भने हामीले हिजो एउटा परम्पराको देख्नुभयो 64 को संविधान पछाडि एकातिर जनजातिको मुभमेन्ट एकातिर खस आर्यको मुभमेन्ट यी संविधान सभाको अगाडि भयो। हामीले सबै जातको मुलुक बनाउन खोज्छौँ, एउटा जात एउटा वर्ग एउटा धर्मको होइन। आफ्नो अस्तित्व रहने गरी सबैलाई समेट्नुपर्छ। त्यो नाउँमा कसैले जातीयता नै खोज्यो भन्ने पनि होइन। उहाँहरूले आफ्नो धर्म संस्कृतिलाई त्यो परम्परालाई स्थापित गर्न खोज्नुभयो भने हामी वार्ताको माध्यमबाट समस्या समाधान गर्ने पक्षमा छौँ। यसमा हिंसक भएर उहाँहरूलाई पनि नआउन र त्यसलाई दमनको रूपमा सरकारलाई पनि नजान हामीले आग्रह गरिसकेका छौँ। लाग्छ यो वार्ताको माध्यमबाट समस्या समाधान हुन्छ। यो विषयमा जस्तो यो नामाकरण चाहिँ 2/3 नभइकन चाहिँ हुँदैन, पुनः नामाकरण हुने सम्भावना छैन। एमाले चाहिँ जातीय पहिचानको पक्षमा छँदा पनि छैन। अनि आन्दोलनरत पक्ष चाहिँ उनीहरूले आफ्नो पहिचान खुल्ने
पहिचान झल्कने उयो चाहियो भनेर उहाँहरू भन्दैछन् पनि लागिरहनु भएको छ, हामी पनि लाग्छौँ। मैले फेरि पनि भने नि कुनै पनि समस्या समाधान गर्न देशमा कत्रा कत्रा युद्धहरू त हामी वार्ताको माध्यमबाट समस्या समाधान गऱ्यौँ। श्रीलङ्का जस्तो देशमा, नेपालकै भन्नुहोस् 12 वर्ष सशस्त्र द्वन्द्व, त्यहाँ पनि धेरै साथीहरू बुझ्ने हुनुहुन्छ। हामी समस्या समाधान वार्ताको माध्यमबाट गर्छौँ। तपाईँले वार्ताको माध्यमबाट समाधान गर्छु भनिराख्दाखेरि चाहिँ जसरी एमाले पक्षको सांसदहरूलाई आक्रमण भइरहेछ त्यो चाहिँ सत्तारूढको व्यक्तिहरूले जातिको नाममा उचालेर चाहिँ भइरहेको भन्ने पनि कुरा आइरहेछ। सत्ता पक्ष कसैलाई आक्रमण गर्ने पक्षमा जाँदैन। त्यसमा पनि नेपाली काङ्ग्रेसलाई कसैलाई यो हिंसक तरिकाले आक्रमणको माध्यमबाट समस्याको समाधान हुन्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस छैन। मैले फेरि पनि भने एमालेका साथीहरू पनि उग्र राष्ट्रवादका नाउँमा एउटा मात्र पक्षमा अडिग भएर बस्नु हुँदैन। हामीले पनि सबैलाई बाइपास गरेर जानुपर्छ भन्ने बाटो जानु हुँदैन। फेरि पनि भने यो संसारका सबभन्दा बढी युद्धहरू भए ठाउँमा पनि वार्ताबाट समस्या समाधान भएका छन्। हामी यसलाई वार्ताबाटै समस्या समाधान गर्छौँ। अहिले पछिल्लो समय प्रचण्डको सरकारको नेतृत्वले जसरी यो भ्रष्टाचारको फाइलहरू खोलिरहेछ एकपछि अर्को, यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले सत्ता पक्ष नै भएर? म धन्यवाद दिन चाहन्छु। राम्रा काम जसले गरे पनि हामी तपाईँलाई समर्थन गर्न चाहन्छौँ। तर हात्ती आयो हात्ती आयो फुस्सा नहोस्। केही भुरा माछाहरूलाई चाहिँ समात्ने, ठुलालाई बचाउने काममा नलागोस्। भुटानी शरणार्थी यहाँ पनि योभन्दा अरूका पनि केही नाउँहरू आएका भन्ने सुन्नमा आएको थियो। त्यहाँ फाइल त्यहीँ पुगेर अन्त्य हुन्छ कि त्योभन्दा माथि जान्छ हेर्न बाँकी नै छ। त्यसै गरी जग्गा प्रकरण काण्ड, ललिता निवास प्रकरण काण्डमा पनि 1-2 नाउँ चलेका यसो देखाउनका रूपमा केही मान्छेलाई ल्याएर चर्चामा आएका 8 आना 4 आना 8 आना 12 आना 16 आनाका जो चर्चामा आएका छन् तिनीहरूलाई पनि ल्याएर आँट गरौँ भने हाम्रो अझ सरकारलाई समर्थन हुन्छ, जनताको पनि समर्थन हुन्छ। नभए केही फेरि आँखामा छारो हाले जस्तो गरेर देखाउनका लागि मात्रै यो गरिएको भए जनताले फेरि तपाईँहरू राजनीतिक एउटा भूमिमा पनि गर्न थाल्नुभयो। बालुवाटार प्रकरणमा पनि राजनीति रूपै धारण गरौँ भनेर विश्वास गर्दैन। मलाई विश्वास छ बालुवाटार प्रकरण मात्र होइन, यति ओम्नी लगायतका हिजोका वाइट बडी, त्यसपछिबाट सेक्युरिटी प्रिन्टिङ प्रेस र अरू पनि केही छन् भने यी सबै प्रकरणमा यो सरकार नडराइकन मेरो र तेरो नभनी आफ्नो मान्छे होस् कि अर्काको मान्छे होस्, सत्ता पक्ष होस् कि प्रतिपक्ष होस्, बदमासी गर्ने सबैलाई कठघारामा ल्याएर कारबाहीको दायरामा ल्यायो भने सबैको वाइ हुन्छ। त्यसमा हामीलाई समर्थन गरेकोमा पनि गर्व लाग्छ। संसदमा यो विषयमा किन बोल्नुहुन्न तपाईहरु? सबभन्दा पहिला तपाईँले याद गर्नुभयो, मै होइन अस्ति बोल्ने। सबभन्दा पहिला त्यही दिन बोलेको। त्यो मात्र होइन, मैले एउटा कुरा पनि भने, जलहरीकै बारेमा पनि चर्चा आयो। जलहरीको सुन सुरुमा मुचुर्का गर्दा 96 केजी आयो, अहिले जोख्दा 106 केजी देखा पर्यो। त्यो कहाँ भयो? मैले एकजना पशुपति विकास कोषको पदाधिकारीसँग भेटेको थिएँ अघिल्लो दिन। उहाँले के भन्नुभयो भने त्यो लेखेको त हामी भोलिपल्ट मेटिदिइहाल्छौँ नि, किन झगडा गर्नुभएको हजुर भन्नु। मैले नाउँ कसैको लिन चाहिनँ। भनेपछि बदमासी त भएको रहेछ नि। कि एउटा प्रधानमन्त्रीले गरेको प्रधानमन्त्रीको नाउँ लेखौँ, राष्ट्रपतिले लेखेको ठाउँमा ग्वारती माथिदेखि तलसम्म राष्ट्रपति, राष्ट्रपतिको गार्ड, राष्ट्रपतिको पिए, प्रधानमन्त्रीको पिए, प्रधानमन्त्रीको गार्ड, अनि प्रधानमन्त्रीका सहयोगी, अनि सञ्चार के अरे पर्यटन मन्त्री, पर्यटन सचिव, हेर्नुहोस् त लेख्दा मैले अस्ति पनि भने त्यहाँ काहीँ दर्शन गर्न आउने दर्शनार्थी सँगै त्यतिखेर जाँदाको पनि नाउँ छुटेको होला, लेख्नुहोस् भनेर भनेको छु। सुनको जलहरीमा अथवा ओरपर काहीँ लेखेर पशुपति जस्तो मन्दिरमा आफ्नो नाउँ प्रदर्शन गर्न खोज्नु अलिकता नालायकी पनि हो। ललिता निवासमा 4 आना 8 आनाको विषयमा सरकारलाई झकझकाइरहनु हुन्छ। 4 आना 8 आनाको कुरा किन बारम्बार गरेको छैन मैले? 4 आना 8 आना 12 आना 16 आना 32 आना 64 आना जति आनावाला छन् सबैको छानबिन हुनुपर्छ। एउटा चोरले सामान चोरेर मैले फिर्ता गरेँ मलाई नसमा भन्न पाउँछ? जस्तो यो प्रचण्ड सरकारको क्यान्डिडेट घोटालाको कुरा आइरहेछ, यसमा त्यसमा पनि बदमासी भएको छ भने प्रचण्ड चाहिँ जोगी नै अरू चाहिँ फस्ने काम गरे हुन्छ त? हुँदैन। जसुकैले गरेको होस्, चाहे प्रचण्डको होस्, चाहे शेरबहादुरको होस्, चाहे ओलीको होस्, चाहे मेरो होस्, अर्काको होस्, जसले बदमासी गरेको छ त्यो दायरामा ल्यायो भने जनताले हामीप्रति विश्वास गर्छन्। नभए त पक्षपातपूर्ण काम तवरले सरकारले काम गर्नु हुँदैन। अन्तिममा एउटा प्रश्न जोडे, अहिले महानगरले ललिता निवासलाई चाहिँ तारबान गरेको छ र 7 दिनको त्यहाँ भएको स्टोरहरूलाई हटाउनलाई अल्टिमेट देख्छ। यो कामलाई कसरी लिनु भएको छ तपाईँले? केही बालनजीका सकारात्मक कामप्रति हाम्रो पनि समर्थन छ, तर चाहिँ सबै काम अरूले गरेपछि देखावटी रूपमा मैले पनि गरेँ भन्नका लागि मात्रै गरेको भए त्यसमा मेरो केही प्रतिक्रिया छैन। भित्रका सबै कामहरू महानगरपालिकाका मेयरले गरेको हो भन्ने देखाउनका लागि गरिएको हो भने अब त्यसबारे मेरो केही प्रतिक्रिया छैन।
काम गर्नकै लागि त योभन्दा अगाडि गरिदिएको उहाँ वाको पात्र उहाँ अझ हुनुहुन्थ्यो र कतिपय राम्रा कामको म समर्थन गर्छु, राम्रा कुराको जसले गरे पनि समर्थन गर्छु। कतिपय कुराहरू जनतालाई देखाउनका लागि मात्र हो भने त्यसमा त मेरो केही प्रतिक्रिया छैन। भलै एउटा उत्साह अलिकता केही गरौँ भन्ने भावना लिएर अगाडि बढ्ने सबैलाई मेरो समर्थन हुनेछ। हस् धन्यवाद। ठिक छ मेनुन्जु यहाँलाई स्वागत छ। धन्यवाद। अहिले यो जातिको नाममा जसरी द्वन्द्व भइरहेछ, यो जाति पहिचानलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? अहिले जातिको नाममा द्वन्द्व भएको छैन। विशेष गरी संविधान व्यवस्था भए बमोजिमकै जातीय विशेषाधिकारका बहस त चलेका छन्, पहिचानको बारेमा एउटा बहस चलेको छ। तर हामीले संविधान निर्माण गरिसकेको हुनाले संविधानको मातहतमा रहेर अब सबै जनताले आफ्नो अधिकारको उपभोग गर्छन्। त्यस कारणले संवैधानिक प्रक्रियाबाट जनताका अपेक्षाहरूको निरूपण गरिन्छ र संविधानभन्दा बाहिर गएर चाहिँ निरूपण गर्न सकिन्छ। जस्तो यो कोशी प्रदेशको नामाकरणमा तपाईँहरूले पनि भोट हाल्नु भएको थियो, पछि गएर पछाडि हट्नुभयो। यसरी पछाडि हट्दा चाहिँ अहिले जसरी एमाले पक्षको सांसदहरूलाई जसरी ढुङ्गा कालो झन्डा प्रदर्शन गर्ने प्रविधि बढाएको छ, यो चाहिँ माओवादीले उस्काएर जातिको नाममा द्वन्द्व गरेको भन्ने आरोप लागिरहेछ नि। त्यसो होइन, हाम्रो तर्फबाट पनि हामीले त्यहाँको संसदीय दलले चाहिँ बकाइदा मतदान गरेर मतदानको प्रक्रियाबाट कोशी प्रदेश नामाकरण भइसकेको कारणले गर्दा जनताका आफ्ना रिजर्भेसन हुन सक्छन् होइन, भिन्न मतहरू हुन सक्छन्। फेरि संवैधानिक प्रक्रियाबाटै हल गर्नुपर्छ। हाम्रो संसदको 2/3 बहुमत एउटा पास भएको कारणले अर्को पटक निर्वाचनमा जाने होइन, यो चाहिँ कोशी प्रदेशको मुद्दा लिएर जाने, जनताले साथ दिएपछि सदनबाटै 2/3 बहुमत पुगेपछि मात्र त्यसलाई बदल्न सकिन्छ। त्योभन्दा अर्को उपाय अहिले हामीसँग छैन। तपाईँहरूले जाति द्वन्द्व सिर्जना गर्नु भएको छ होइन? छैन। विद्यमान ऐन कानुनको मातहतमा बसेर, संविधानको मातहतमा बसेर तपाईँहरूले कहाँ बुझाउन सक्नु भएन, या तपाईँहरूले जनतालाई बुझ्नु भएन कि तपाईँहरूले बुझाउन सक्नु भएन त? तपाईँहरूलाई त बारम्बार जातीय द्वन्द्व गरेको भनेर आरोप लागिरहेको छ नि त। होइन, त्यसो होइन। हामीले स्वभावले सम्बन्धित जाति क्षेत्र वर्ग लिङ्गको अधिकार प्राप्तिको लडाइँ लडेको कारणले माओवादी पार्टीले जातीय अधिकारको पनि कुरा गर्छ, किनकि दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उत्पीडितहरूको अधिकार प्राप्तिको लडाइँ माओवादीले लड्यो। सङ्गठित विद्रोह 10 वर्षसम्म गर्यो। त्यो सबै संविधानमा संस्थागत भएका छन्। अब संविधान निर्माण भइसकेपछि संविधानकै मातहतमा बसेर सबै जाति क्षेत्र वर्ग लिङ्गले आफ्नो अधिकारको उपभोग गर्नु पर्यो। त्यो हामीले संविधानिक व्यवस्था गरेको कारणले गर्दा अब आम आदरणीय जनसमुदाय जसले आफ्नो पहिचानको बारेमा चाहिँ अब लडाइँ लडिराख्नु भएको छ, उहाँले पनि संवैधानिक प्रक्रियाभित्रबाट निर्वाचन मार्फत जनतालाई विश्वासमा लिएर निर्वाचन मार्फत 2/3 बहुमत ल्याएर उहाँहरूले चाहिँ आफ्नो प्रदेशको नामाकरण बदल्न सक्नुहुन्छ। त्यो प्रक्रिया वैधानिक प्रक्रियाबाट जान आफ्ना मुद्दाहरूलाई जनतामा लैजानको निम्ति पनि म आन्दोलन पक्षसँग हार्दिक अनुरोध गर्छु। जस्तो प्रचण्ड सरकारले जसरी फाइल खोलिरहेछ, तपाईँले जसरी जरारी काण्डमा तपाईँले नि जसरी उफ्रिनु भयो, त्यो हिसाबले एउटा निष्पक्ष छानबिन भयो। तर क्यान्डिडेट घोटालामा चाहिँ लेखनाथ पौडेल किन नबोलेको, आफ्नै दललाई बचाउन खोजिरहेको भन्ने आरोप लागेको छ, यसमा कहिले बोल्नुहुन्छ? यस्तो छ, हामीले क्यान्टोनमेन्ट चाहिँ घटनाको कुनै मुद्दा छैन अहिले। त्यो वैधानिक प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट हामीले लडाकु शिविरमा बस्दा, क्यान्टोनमेन्टमा बस्दाखेरि युएनको निगरानीमा र नेपाली सेना, नेपाल प्रहरीहरूको रोभरमै नेपाल सरकारको तर्फबाट भरण पोषण भत्ता पहिले 3000 पछि 5000 गरेर दिइन्थ्यो, जो नेपाल सरकारकै उपसचिव स्तरको शिविर व्यवस्थापन समितिबाट आएको चाहिँ भत्ता हामीले प्राप्त गरेका हौँ। त्यो चाहिँ अब महालेखाले अडिट गरेको छ। संवैधानिक प्रक्रियाबाट खर्च भएको कुरा हो। त्यो शान्ति प्रक्रियासँग जोडिएर हामी क्यान्टोनमा सेना समाजन र हतियार व्यवस्थापन भइसकेपछि त्यो प्रक्रिया अन्त्य भइसकेको छ। त्यस कारण अहिले बहसको विषय त छ क्यान्टोनमेन्ट। मैले चुनौती के दिएको छु, सामान्य प्रधानजीले रोस्टमबाटै भन्नुभएको छ नि, यदि कसैले मुद्दा दर्ता गरोस्, मुद्दा दर्ता गर्नुहुन्छ भनेदेखि हामी जेल बस्न तयार छौँ होइन। कमजोरी छ भने जेल बस्न तयार छौँ भनेपछि त्यहाँभन्दा छुट्टै के भन्नुपर्ने हुन्छ र? जस्तो पछिल्लो समय ललिता निवासमा जसरी सिआइबीले आफ्नो प्रक्रिया अगाडि बढाएको छ, अदालतले पनि जुन प्रक्रिया अगाडि बढाइराख्दाखेरि आज महानगरले चाहिँ तारबार लगाएको छ र त्यहाँ भएको संरक्षणलाई 7 दिनमा हटाउने भन्ने अल्टिमेट दिएको छ। यो महानगरको क्षेत्रभित्र पर्थ्यो या पर्दैन थियो? यो जुन काम गरिरहेछ यसलाई कसरी निहाल्नु भएको छ? अब यस्तो छ, यो ललिता निवासको जग्गा प्रकरण छ। अख्तियारले आफ्नो क्षेत्राधिकार भित्र बसेर जसरी न्याय सम्पादन गर्नुपर्थ्यो, न्याय निरूपण गर्नुपर्थ्यो, अख्तियारको निष्पक्षतामा केही समस्या पैदा भएपछि अख्तियारले चाहिँ अब यो
फाइल बन्द गरिसकेपछि अहिले सिआइबीले चाहिँ फाइलहरू खोलेको छ, अनुसन्धान प्रक्रियामा ल्याएको छ। त्यस कारण यो चाहिँ मूलभूत रूपमा सिआइबीले एउटा अनुसन्धानको प्रक्रिया अगाडि बढाइसक्यो, गिरफ्तार पुर्जी पनि चाहिँ जारी गरिसकेको र अब केही त चाहिँ हामी अनुसन्धानमा लिएर गिरफ्तार गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको कारणले गर्दा यी ठुल्ठुला विषयहरू चाहिँ राष्ट्रिय सरकारसँग जोडिएका विषयहरू चाहिँ अब स्वाभाविकले सङ्घीय सरकारले हेर्छ। यो सङ्घीय सरकारभित्रको क्षेत्राधिकारभित्रको कुराकानी महानगर नगरहरूले हेर्ने कुरै हुँदैन। भनेपछि यो जुन अहिले काम गरिरहेछ कति जनताले मन पराइरहेछन्, तपाईँ चाहिँ किन आलोचित गरिराख्नु भएको छ? होइन, जनताले मन पराउने नपराउनेसँग सम्बन्धित हुँदैन, त्यो चाहिँ स्वाभाविकले कसको क्षेत्राधिकारभित्र पर्छ भन्ने विषयवस्तुसँग जोडिन्छ। यो चाहिँ अहिले जो उठिरहेको छ, जुन मुद्दा अहिले चाहिँ अब सिआइबीले हेरिराखेको छ र यो मुद्दा नेपाल सरकारको संवैधानिक निकायहरू, कानुनी निकाय त एउटै छन् नि त। स्थानीय सरकार छुट्टै संवैधानिक निकाय छैन, अङ्ग छैन। स्थानीय सरकारको आफ्नै अख्तियार चाहिँ दुरुपयोग अनुसन्धान आयोग छैन, सिआइबी छैन, छ त। त्यस कारणले गर्दा सिआइबीले हेरिराखेको मुद्दा चाहिँ अरू कसैले इन्टरफेयर गर्न मिल्दैन। त्यो जसले गरे पनि त्यो उहाँहरूको क्षेत्राधिकारभन्दा बाहिर हो। क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्ने कुरा चाहिँ उचित हुँदैन। हुन्छ, हस्, धन्यवाद। हस्, यहाँलाई विशेष धन्यवाद छ।